सुरु गर गरे ल साथीहरू आजको शनिबार हामीले आजको शनिबार चाहिँ माछा मारेर बितायो माछा माछा मारेर बितायो ल माछा माछा होइन आजको शनिबार मलाई नि देखा न पहिला माछा देखा माने बल्ल हेर ल हेर्नु गाइस आज सटरडेमा माछा है ए माछा आज सटरडेमा ल हेर्नुहोस् आम्बो यत्रो धेरै त रहेछ त एक भाटा माछा मारे ल हेर्नुहोस् गाइस यत्रोसम्म मारेको छ हामीले ल गाइस ल हेर्नुहोस् यहाँ यति माछा छ आजको हामीले चाहिँ मारेको आज मागुरा पनि मारेको यी दुईटा के छ भाइ सुन्छै ल भयो सन्चै यति नै है त ल